नमस्ते, नयाँ पुस्तामा यहाँहरूलाई स्वागत छ। बन्दी सहायता नियोगले जेल परेका बाबुआमाका बालबच्चाहरूको उद्धार गर्छ र उनीहरूलाई सही नागरिक बनाउँछ। जुडोमय इन्द्रका सपना खुले किशोरीहरू। इन्द्र बहादुर श्रेष्ठ बन्दी सहायता नियोगले उद्धार गरेका बालक हुनुहुन्छ। अनुशासनका लागि जुडो सिक्नुभयो, पदक जित्न थाल्नुभयो र अब सपना ओलम्पिकको छ। जब बाबा जेलमा पर्नुभयो तब चाहिँ म यहाँ आएको थियो र जो सानो उमेर थियो अब जुडो भन्ने केही पनि थाहा थिएन, त्यतिखेर बाल्यकाल थियो। जुडो सुरु गरेँ तर हाम्रो जुडो कसरी खेल्छ भने थाहा थिएन कि, हामी त बुढी बुढी हान्ने होला। जुडोको कक्षा सुरु हुँदा इन्द्रलाई जुडोप्रति त्यति लगाव पनि थिएन, तर जति जति यो खेल खेल्दै जानुभयो त्यति नै जुडोले इन्द्रलाई मोहनी लगायो। जुडोले इन्द्रलाई देशमा मात्र होइन विदेशमा पनि चिनायो। 12 दक्षिण एसियाली खेलमा इन्द्रले जुडोतर्फ तेस्रो पदक हासिल गरी काँस्य पदक जित्न सफल हुनुभयो। यति मात्र होइन, इन्द्रले राष्ट्रिय र अन्तर्राष्ट्रिय खेल गरेर दर्जनौ स्वर्ण पदक जितिसक्नु भएको छ। जुडो खेलेर मैले धेरै हासिल गरेको छु। अब जस्तै अब यदि हामीले जुडो नखेले भए अब यहीँ बस्यो, यहीँ मात्र बस्थ्यो, स्कुल मात्र हुन्थ्यो होला। अब हामी चाहिँ जुडो खेल्न थालेपछि हामीले विभिन्न देशहरूको साथीहरू बनाउन सफल भएको छु अनि राष्ट्रको नाम पनि चिनाउन सफल भएको छु। 2009 सालमा बन्दी सहायता नियोगले जेलबाट उद्धार गरेपछि बालबालिकालाई घाँस पास र कपासले मात्र पुग्दैन, एक असल नागरिक बन्न अनुशासनको पनि उत्तिकै महत्त्व हुन्छ भनेर जुडो कक्षा सुरु गर्यो। जुडोले बालबालिकामा सकारात्मक परिवर्तन ल्याउनेछ भन्ने त सबैलाई विश्वास थियो, तर यति धेरै उपलब्धि हासिल गर्लान् भनेर कसैले सोचेको थिएन। यो दिन आउला जस्तो पनि मलाई लागेको थिएन, किनभने गाह्रो थियो त्यो समयमा जहाँ मैले जति बेला मैले चाहिँ जुडो सुरु गरेँ, तर गर्दै जाँदाखेरि गरेपछि के नहुने छ भन्ने कुरा चाहिँ अहिले यो भाइ बहिनीहरूले हाम्रो बच्चाहरूले प्रमाण गरेको छ। एक खेलाडीको सपना ओलम्पिक खेलमा पदक विजेताका रूपमा आफ्नो नाम लेखाउनुहुन्छ, यही सपना बोक्नु भएको छ इन्द्रले। अनि आफू जस्तै बालबालिकालाई भविष्यमा मद्दत गर्ने सोच पनि लिनुभएको छ। वातावरण दियो भने बालबालिकाहरू चाँडै अगाडि बढिहाल्छन्। लमजुङमा चलाइएको बहिनी शिक्षाका लागि दिदी कार्यक्रमका कारण पहिले बोल्न नजाउने किशोरीहरू अहिले मञ्चमा भाषण ठोक्ने भइसके। बहिनी शिक्षाका लागि दिदी कार्यक्रमका कारण पहिले महिनावारी हुँदा विद्यालय जान हिचकिचाउने लमजुङका किशोरीहरू अहिले सधैँ विद्यालय जान थालेका छन्। यहाँका विद्यालयमा चलाइएको बहिनी शिक्षाका लागि दिदी कार्यक्रमले आफूहरूमा परिवर्तन ल्याएको किशोरीहरू बताउँछन्। शिक्षाका लागि दिदी कार्यक्रमले चाहिँ स्कुलमा विभिन्न अतिरिक्त क्रियाकलापहरू गर्छ, जस्तै वक्तृत्व कला, कविता वाचन प्रतियोगिता, लोकगीत प्रतियोगिता अनि नृत्य प्रतियोगिता राख्छ। यसमा चाहिँ हामी सबै बहिनीहरूको साथसाथै अन्य बहिनीहरूले पनि भाग लिन्छौँ। सरितालाई पहिले बालिका भएकै कारण कुनै कार्यक्रममा पनि सहभागी गराइएको थिएन, तर यो कार्यक्रम लागू भएसँगै सबै कार्यक्रममा सहभागी हुने गर्नुहुन्छ सरिता। सुरुमा मान्छेको भिडमा बोल्न डराउने सरिता अहिले आफ्नो समस्या खुलेर भन्न सक्नुहुन्छ। लमजुङ जिल्लाका 12 सामुदायिक विद्यालयका लैङ्गिक फोकल शिक्षिकाहरूले कार्यक्रम सञ्चालन भएसँगै बालिकाहरू महिनावारीको समयमा पनि विद्यालय निरन्तर आउन थालेको, विद्यालयका अतिरिक्त क्रियाकलापमा समेत छात्राहरूको सहभागिता बढ्न थालेको बताएका छन्। बहिनी शिक्षकलाई दिदी कार्यक्रम सञ्चालन गरेर चाहिँ मेन्सुरेसनको टाइममा बहिनीहरूका लागि चाहिँ प्याडको व्यवस्था गरेको छ, त्यही भएर मेन्सुरेसन भएको बेला चाहिँ उनीहरूको समस्या सम्बन्धित शिक्षकसँग आएर भनेर आफ्नो समस्याहरू समाधान गरी मेन्सुरेसनको टाइममा पनि विद्यालय नछाडिकन क्रमशः आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिन सफल भएका छन्। बहिनी शिक्षाका लागि दिदी कार्यक्रम स्थानीय तहमा बालिका शिक्षालाई प्रभावकारी बनाउने उद्देश्यले चलाइएको हो। यसबाट लमजुङ जिल्लाका 320 किशोरीहरूलाई फाइदा पुगेको छ। हस्त, आजलाई यति नै, अर्को साता फेरि भेटौँला। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाई।